नमस्ते सबैजनालाई। आज चाहिँ हामी चट्टा पारामा बाहिर निस्किनुला। अब कहाँ जान्छौँ के गर्छौँ हेर्नु होला। यसो हावातालमा निस्क्यो है बाहिर। अनि यो भित्र कति बसिराख्नु भनेर के अब अल्छी लाग्यो नि त। अनि त्यसै गरी बाहिर निस्क्यो हामी चाहिँ। किक हानु हो दाजु, किक। ल यो बाइकमा चट्टा चढ्यो। कता दाइ, कता कता जाउँ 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 गुरुजी। तेलुङ अनि हामी चाहिँ चट्टा निस्क्यौँ यो बजारतिर। के हुन्छ कसो हुन्छ हेर्दै गरौँ। त्यो ऊ त्यो आइज नि त्यो घुमा त बाइक घुमा न, बाइक घुमा। त्यो हाम्रो घरमा बस्ने अनिसा के अरे अलि अगाडि रोक त। के हो नचिनेदाखेरि हिँडेर कहाँ देखेछु र चिन्नलाई। ल अनि कहाँबाट यता आज अचेल यतै बस्छौ तिमीहरू? ल खै मार्क्स खोला त कस्तो भइजाऊ तिमी बिहे गरेर। अनि के छ, के गर्छौ? के गर्छौ? आज चाहिँ हाम्रो घरमा बसेको बहिनीलाई भेट भयो होइन चट्टा पारामा। धेरै जेलपछि है। अनि भेटघाट पनि थिएन तिमीलाई त धेरै मिस गरिरहेको थियौँ हामीले त। चेन्ज गरिदिएको नि त समय परिस्थिति अनुसार। अनि के गर्छौ गर्छौ काम के गर्छौ भने क्या? ए अनि आऊ न हाम्रो घरतिर। ए त्यही त यसो हेर्छु हो जस्तो लाग्यो अनि घुमाइकन आएको नि। के हावा नि। ल ल तिमीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। ल भाइ आज चाहिँ हाम्रो घरमा बसेको बहिनीलाई भेट भयो चट्टा पारामा है। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ। घरबाट निस्किने बित्तिकै भेट भयो। हाम्रो सरकार के छ भनिदिनुहोस्। भन्न के छ? हजुर यस्तै छ। यी चलिरहेछ जिन्दगीको गोरेको यस्तै हुन्छ। कहिले कहिले यस्तो हुन्छ, कहिले कहिले यस्तो हुन्छ। एकछिन है, यहाँ दाइ छन् कि छैन? दाइ के छ दाइ? तपाईँ नि भ्लगमा आउनु हो थाहा छ। भ्लग बनाउँदै हिँड्यो। अब के छ नि खाजा खाएको? हजुर कोही काँडाघारीतिर बस्नुहुन्छ भने अर्जेन्ट फोटो खिच्नु छ भने चाहिँ लक्ष्मी फोटो स्टुडियोमा आउन सक्नुहुन्छ। तपाईँहरूले यो फोस पार्कभन्दा हल्का माथि छ है। अनि यसो प्रचार प्रसार नै गरिदिउँ दाइको, आफ्नै दाइको होइन। ल दाइ भरे भेटौँला। ल धेरै पछि एउटा बहिनीलाई नि भेट भयो होइन। अब त तलतिरबाट घुम्दै हिँडौँ न। चोकतिर केटा हो, चोकतिर। अब हामी अगाडि बढिहालेछ यहाँबाट पनि। अलि चाँडो कुदान। ए कस्तो बुलेट पछाडि बसे पनि फिलै नभएको क्या, बिस्तारै कुदाएर। त्यस्तै हो क्या दाइ। अब के गर्छौ बुझ, मिलाएर बुझ न क्या तिमी। अब बेसमारी चलाए पनि अब डर त लागिहाल्छ अब यस्तै होइन। अब अलामगढ चाहिँ जाँदैछन् है। रजनी आयो होला खै, थाहा छैन मलाई त। सुन्तलीमा कतिमा राम्रो दरबार
दिइहालेछ हामीलाई। देवेन्द्र त्यो अस्ति हामीले चटपटे खाएको थियो नि त्यहाँ जाने हो त्यहाँ क्या त्यो चटपटे खाएको थियो त हामीले त्यो हामीले त्यो खाजा खाएको थियौँ नि अस्ति त्यो छेउमा क्या चटपटे खाएको थियौँ नि अनि खाजा खाएर पानीपुरी जहाँ गयो नि हुन्छ क्या जान चाहिँ होइन जानु चाहिँ पऱ्यो क्या के चटपट पानीपुरी के त के मसँग छैन त्यसै घुम्न निस्क्या नि पैसा भएर घुमिन्छ र मान्छे नभए नि घुमिन्छ नि यार कस्तो कुरा गरे सम्तीलाई पैसाको टेन्सन छ यार बाइकमा तेल हाल्न त पानी हाल्न पानी तेल हाल्नै पर्छ भन्ने छैन त यो के गाडीले ल्याङ हाल्यो यार यो गाडीले ल्याङ हानिदिइहालेछ हामीलाई ल्याङ हानिदिइहालेछ हामीलाई अगाडि बढ केटो दुईटा तडकको भेट भयो दुईटा तडकको भेट भयो गाइज ओहो यो दाइले त मलाई उचालेर पछारेर लडाउने है के हो भने पारा त बेग्लै छ रजनी आइसकेछ यो चाहिँ हाम्रो अड्डा हो रे के छ रे रजनी आयो आएको छैन कहिले आउँछ रे अब आउँछ कहिले आउँछ कहिले अब केतन दाइको स्कुटर अनि राजनी खै त गाउँमा आउँदैछ कसको स्कुटर लिएर गयो केतन दाइको अनि त्यो चाहिँ कसको त यो किता कसको हाम्रो बुलेट चाहिँ यसरी धुँदैछ हाम्रो देवेन्द्रले कस्तो लागेको छ त धोइ भाइ पानी मात्रै हालेको पानी मात्रै हालेको रे हाम्रो भाइले के छ त गर्मी भइहालेछ यता त धेरै नै त्यता कस्तो छ के छ सबैजनाले कमेन्ट गर्नु है कमेन्ट यता लास्ट गर्मी भइरहेछ है गाइज हो यता गर्मी भइरहेछ है कस्तो छ गर्मी छ कि छैन भनिदेऊ त ओ माई क्याट यहाँबाट चाहिँ हामी चट्टापारामा निस्किसक्यौँ है त्यही हो गाइज यहाँबाट हामी निस्क्यौँ आनन्द पारामा हामीसँग धेरै नै समय छ नमरुन्जेलसम्मको लागि बवाल घर भने खाएँ यहाँ चाहिँ यस्तो बवाल छ कि अब कुरै छोडिदिन्छ कुरै यहाँ त फाँडेर यस्तो भएछ है यो के अरे गार्डन चोक होइन यो गार्डन चोक है गाइज गार्डन चोक चाहिँ यस्तो गार्डन फाँडेर यस्तो भइसक्यो क्या अहिले अब के कुरा गर्नु है यहाँ खाने चटपटे यहाँ नखाउँ अलि पिरो अमिलो च्वासै भए ठाउँमा लिएर जाऊ न दादा त्यो बवाल घोडा बनाएर थियो देवेन्द्र कहिले छि रे ठिक बा कहिले छि रे बात रे हामी यता छि रे यो घर त बवाल बनिसकेको छ है यो घर क्या यता आउँदा अस्ति नि घर बनाएको थिएन अहिले बनिसकेको छ क्या बवालै तर अहिले हामी चाहिँ यो कुन ठाउँमा आइपुगेछ अरे भाइ पेप्सिकोलाको टाउन प्लानिङको फुटबल ग्राउन्ड भनेको यही हो यहीँनिर चाहिँ हामी आइपुगिसकेछ स्पिड ब्रेकर छ यहाँ हिँड भाइ बिस्तारै के कुदाइरहेछौ तिमी मलाई यो बिस्तारै कुदाउँदाखेरि झ्याउ लाग्छ क्या अब बेसमारी कुदाउँदा पनि अल्छी लाग्छ होइन होइन सास फेर्न गाह्रो भइहाल्दैन हामीलाई
अन्त कता के छ हामी आज यो प्लानिङ पुरै घुम्ने छौँ यो प्लानिङ होइन यो के अरे सन सिटीको के अरे फुटबल ग्राउन्ड आज हामी पुरै घुम्ने छौँ यो यहाँ होस् भाइ भैया भएको ठाउँमा मिठो बनाउँछन् क्या भाइ तिमीलाई थाहा नै छैन क्या के हो पानीपुरी चटपटे भने त सटर खाली भएछ कि क्या के हो यो मासु पसल रहेछ मासु पसल है गाइज मासु पसल होइन कस्तो बिस्तारै कुदाएको क्या दाइ तिमीले ए बा तरकारी किन्ने कत्रो भिड हो यो कहाँ आइपुग्यौँ रे हामी सबैजनाले माया गरिदिनुहुन्छ भन्दै हामी अगाडि बढ्दैछौँ यो चाहिँ एयरपोर्ट पछाडिको बाटो हो है चिलपारामा यस्तो रमाइलो छ हाम्रो घर जाने बाटो चाहिँ बबालै छ क्या बबालै अब के भन्नु है अब तारिफ गरेर गर्नै सक्दिनँ क्या म अब ओहो रोहित अङ्कल रहेछन् यार रोहित अङ्कल रहेछन् यहाँ यो चाहिँ हाम्रो अङ्कलको गाडी हो तर यहाँ देख्न सकेनौँ हामीले अनि फेरि हामी अगाडि बढिसक्यौँ गाडीभित्र चाहिँ हुनुहुँदो रहेनछ भन्ने हाम्रो सिद्धान्त हो यो भाइले मिठो पानीपुरी खाने ठाउँमा लान्छ अरे हामीलाई त्यो अड्डा कहाँनिर हो हामीलाई पनि देखाइदिनु पर्यो भन्दै अगाडि बढिरहेको छौँ ट्रेनको चार्ट देख्न सक्नुहुन्छ है गाइस एमआरबी ब्लग भन्दैछ के एमआरबी ब्लग चाहिँ होइन है म गाइस कस्तो दामी मजा आइरहेछ क्या जोस मजा आइरहेछ भाइ यो चाहिँ एयरपोर्टको उकालो है कहाँ हो रे दाइ यही हो रे चटपटे खाने ठाउँ दाइ पिरो अमिलो च्वासै बन्छ कतिखेर पछि पालो आइहाल्छ हाम्रो 1 मिनेटभन्दा धेरै लागेको छ अहिलेसम्म कहिले ल हाम्रो पालो आइहालेछ अब धेरै बेर लाग्दैन हामी यता बस्दै गर्छौँ एक मिनटमा पाली आइहाल्छ हाम्रो धेरै बेर लाग्दैन ताई मुसु हाँस्दै हुनुहुन्छ चटपटे खानालाई पहिला पानीपुरी खाने पहिला हामी पानीपुरी खान्छौँ त्यसपछि हामी चटपटे खान्छौँ त्यसपछि के खाने पानी कतिजना पछि पालो आउँछ सोध त दाइ हाम्रै पालो ट्वाक्कै एयरपोर्ट डाँडामा ठ्याक्कै भन्नु दाइ होइन त्यसपछि सबैजना आउँछ नि यहीँ चटपटे पानीपुरी सबै हाम्रो यहाँ ठ्याक्कै पाइहाल्छ साथमा हाम्रो यता फलफुल पनि छ भन्नु यता केही छैन अरू अब दिदीकोलाई फेरि एउटा नयाँ सोच्नु पर्ला जस्तो छ के सोचौँ त खोइ हाम्रो पानीपुरी चाहिँ आइहालेछ खाने मान्छे यता छ ग्लासमा झोल छ चट्टा अब हामी खाइहाल्छ अब यो खिच्नु कि खानु खोर्सानी धेरै हालिदिएको छ हामीलाई ल झोल हालिदिउँ अब हामी चटपटे खाइहाल्छ यसरी कप्लक्कै चटपटे खाने चटपटे खाने धेरै बाँकी छैन जस्तै मैले खाइँ त
मिठो रहेछ यार हजुरबा अब भ्लगमा चिनेको हजुरबा भनेर हो अनि हाम्रो बहिनी के छ एकदम ठिक छ यार सुतेर उठेर आयो क्या हो लिम हेर्दै थिएँ नौजना कपालमा तेल लगाएर हो हाम्रो चाहिँ प्लेन उडेको हेर्दैछौँ यहाँबाट बसेर 3-4 जना मिलेर उही गर न साँच्चै किनकि एउटा भिडियो बनाऊ साँच्चै भाइरल हुन्छ चिया चाहिँ हामी यस्तोमा खान्छौँ है गाइस बवाल छ है बस्ने ठाउँ चिया चाहिँ पाकिसक्यो बा पाएको चिया एउटा चिया यतै को है को मैले देखिनँ त आयो बदम कान्छी बदम आयो यो चाहिँ तिर्सुलीको झुरुम मस्याङदीको यो तिर्सुलीको यो बागमतीको बिचको गाइज एभ्रीबडी सबैजनाले अब यो भ्लग चाहिँ कस्तो लाग्यो हेरिदिनु होला लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यति भन्दै आजको भ्लग चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु सबैजनाले माया गरिदिनु होला यही भन्दै राख्थेँ है त मैले आजको भ्लग बाई बाई